कृषि पथ मोबाइल एप सञ्चालन भएपछि जननी सामाजिक उद्यमी महिला सहकारी संस्थाले यो आर्थिक वर्षमा करिब 1 करोड बराबरको बाख्रा बिक्री वितरण गरेको छ। पहिला व्यापारीहरूलाई सम्पर्ककर्ता बिचौलियाहरूले नाफा खाइदिने र समयमा बाख्रा बिक्री गर्न नसक्दा किसानहरू घाटा बेहोर्न बाध्य थिए। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिकाको अधिकांश क्षेत्रमा वन जङ्गल छ। घर छेउ वरिपरि जङ्गल भएको कारणले राप्ती सोनारी गाउँपालिका दुईका किसानहरू बाख्रा पालनतर्फ आकर्षित भएका छन्। बाख्रा पालन गर्नका लागि गाउँमै रहेको जननी सामाजिक उद्यमी महिला सहकारी संस्थाले बिक्री वितरण तथा बाख्राहरूलाई चाहिने दाना उपलब्ध गराउँदै आइरहेको छ। सहकारीका सबै सदस्यहरूले बाख्रा पालन गरेर आमदानी गरिरहेका छन्। पहिला किसानहरूले सहकारीलाई र सहकारीले व्यापारीहरूलाई बिक्री गर्दा बिचौलियाले नाफा खाइदिने र बिक्री हुन धेरै समय लाग्दा किसानहरूले घाटा बेहोर्नु परेको थियो। तर नेपाल घरेलु तथा साना उद्योग महासङ्घ बाँके शाखाले गएको वर्षदेखि केयर कृषि पथ मोबाइल एप सञ्चालनमा ल्याएपछि किसानहरूलाई मात्र नभएर सहकारीलाई पनि सहज भएको छ। कम समयमा बिक्री हुने र बिचौलियाहरू पस्न नपाउने भएपछि संस्थाले एपको माध्यमबाट 1 करोड बराबरको बाख्रा बिक्री गरेको सहकारीका अध्यक्ष गणेश खत्रीले बताउनुभयो। यो कृषिपथ मोबाइल एप्स आइसके पछाडि हामीले आफूले उत्पादन गरेका वस्तुहरूलाई चाहिँ त्यो एप्समा राख्ने, त्यस पछाडि चाहिँ अब व्यापारीहरूबाट कन्ट्याक्ट भएर पनि हामी बेच्ने काम गर्छौँ। अहिले हामी झन्डै यो एप्स आए पछाडि 1 करोडको काम हामीले गरेका छौँ र यो अब यसमा हामीले एप्समा चाहिँ अझै राख्नुपर्ने त्यसको लागतहरू यसरी अहिले एप्सबाट सजिलो पनि भएको छ हामीलाई काम गर्न। अझ यो एप्सले चाहिँ अलिक ठुलो रूप लिनुपर्छ, यसमा चाहिँ सबैको सहयोग पनि हुनुपर्छ। एकदम निम्न स्थानका किसानहरूले पनि यसबाट सुविधा लिन सक्छन्। वास्तवमै अहिले यो कृषिपथ मोबाइल एप्स एकदमै राम्रो छ, यो आएको छ यसका निम्त अब यो अनलाइन कारोबार हो, यो घरमै बसी बसी मोबाइलबाट हामी कारोबार गर्ने कुरा। यसका लागि पहिलो प्रथम सबै टोल टोलमा नेट हुन जरुरी छ। नेपाल सरकारले नेटको चाहिँ एकदमै समस्यालाई समाधान गरिदिनुपर्छ। गाउँका मानिसहरूले बाख्रा पालनबाट राम्रो आमदानी गर्न थालेपछि विगत लामो समयदेखि बसोबास गर्दै आएकी दिलकुमारी शर्माले पनि बाख्रा पालन सुरु गर्नुभएको छ। दिलकुमारीसँग अहिले एउटा बोयर बोका र स्थानीय जातका 30 बढी बाख्रा पाठापाठी छन्। गाउँको सहकारीले बाख्रा पालनमा सहयोग गर्ने भएपछि अहिले उनी आधुनिक तरिकाले बाख्रा र खोर निर्माणमा लगानी गरेको बताउनुभयो। सबैले गर्दाखेरि अब आफूले पनि गरौँ जस्तो लाग्यो होइन, किनेको त 1 वर्ष भयो तर यो के भन्छ फारम खोलेको त 1 वर्ष पैसा गएर ठुलो आम्दानी बढाउने सोच छ। अब बाख्रा उन्नत खालका बाख्रा छैनन्, यी काठे हुन्, यस्तै गाउँघरमा खरिद गरेको राम्रा बाख्रा किन्ने विचार छ। भर्खर एउटा बोगाले लगानी त यो गोठलाई त भइसक्यो, 2-3 लाख भइसक्यो गोठलाई बनाएको त लगानी। राप्ती सोनारीका धेरै सहकारी संस्थाहरूले कृषकहरूसँग साझेदारी गरेर काम गरिरहेका छन्। किसानहरूले उत्पादन गरेर खाद्यान्न तथा बाख्रा कुखुरा लगायतका उपजहरू खरिद बिक्री तथा वितरण गरिरहेका छन्। यसरी किसानहरूले उत्पादित चिज वस्तु सजिलै बिक्री वितरण गर्नका लागि नेपाल घरेलु तथा साना उद्योग महासङ्घले सञ्चालन गरेको कृषि पथ मोबाइल एपलाई स्थानीय सरकारले पनि प्रयोग गरेर प्रभावकारी बनाइदिए किसानहरूले बिचौलियाबाट सधैँका लागि छुटकारा पाउने थिए।